स्वागत जनाउँदै र अहिले हामी विशेष वर्तमान एउटा गोर्खा च्यारिटेबल अस्पताल अनि हिमालयन वेलफेयर अर्गनाइजेसनमा वर्तमानमा अहिले एउटा भूल भान्तीहरू हामीले अहिले सुन्नमा आएको छ र यो विषयमा आज हामी समक्ष हुनुहुन्छ गोर्खा च्यारिटेबल हस्पिटलका कर्मठ सदस्यहरू र नरेन शर्माजी तपाईँलाई एकछिन स्वागत छ। साथै हाम्रो महासचिव हुनुहुन्छ सुरेन प्रधानजी, त तपाईँलाई पनि वेलकम छ एकछिन बिचमा। र अहिले जुन त्यो अलिकति भुरु भ्रान्ति भनौँ न है, हामीले सुन्दैछौँ ट्रस्ट जुन तपाईँहरूको हिमालयन वेलफेयर अर्गनाइजेसन र गोर्खा च्यारिटेबल हस्पिटल जुन त्यो चाहिँ यसमा चाहिँ अलिकति कन्फ्युजन जस्तो एउटा सृष्टि भएको छ है, यो विषयमा अलिकति तपाईँहरूले स्पष्टीकरण गरिदिनु राम्रो हुन्थ्यो। हजुर, धन्यवाद, नमस्कार। एसजी न्युज हेरेर बस्नुभएका मेरा सम्पूर्ण गोर्खे दाजुभाइ दिदीबहिनीहरू, पहाड तराई डुवर्स एवं पुरा बङ्गाल अनि भारतभरि छरिएर बस्नुभएका मेरा सम्पूर्ण प्यारा प्यारा दाजुभाइ दिदीबहिनीहरू, साथसाथै गोर्खा च्यारिटेबल सुपर स्पेसियलिटी हस्पिटलका प्रशंसक एवं सहयोगी हातहरूलाई सम्पूर्णलाई हामी गोर्खा च्यारिटेबल सुपर स्पेसियलिटी हस्पिटलको तर्फबाट न्यानो अभिवादन प्रकट गर्दै र तपाईँहरूमा आज हामी विशेष गरेर गोर्खा च्यारिटेबल सुपर स्पेसियलिटी हस्पिटलका महासचिव भाइ सुरेन प्रधान एवं म स्वयं ट्रस्टी मेम्बर, साथसाथै गोर्खा च्यारिटेबल सुपर स्पेसियलिटी हस्पिटलका मुख्य कार्यकारिणी कमिटीका एकजना प्रमुख सदस्य हुनको कारण आज यहाँ तपाईँहरू समक्षमा एसजी न्युजको माध्यमबाट मार्फत हामी तपाईँहरू समक्षमा यस गोर्खा च्यारिटेबल सुपर स्पेसियलिटी हस्पिटलका कतिपय विषयहरू, साथसाथै अहिले प्रचारमा रहेको गोर्खा हिमालयन वेलफेयर अर्गनाइजेसनको विषयलाई लिएर हाम्रा जनता जनार्दनमाथि विभिन्न प्रकारका भूल बुझाबुझ सृष्टि भएको कहीँ कहीँ हाम्रो कानमा सुन्नमा आयो र हामी तपाईँहरूलाई यसको निम्ति आज हामी स्पष्टीकरण दिनको निम्ति हामी यहाँ एसजी न्युज मार्फत हामी तपाईँहरूको समक्षमा आएका छौँ। हामी आशा गर्छौँ हाम्रा जुन वक्तव्य, हाम्रा सोच, हाम्रो विचार र हाम्रो भनाइहरूलाई र हाम्रो नीतिलाई तपाईँहरूले राम्रोसँगले बुझिदिएर भविष्यमा तपाईँहरूले हामीलाई साथ दिनुहुन्छ भन्ने हामी अपेक्षा पनि राखेका छौँ। र विशेष गरेर भन्नुपर्दाखेरि 2018 हामीले सिलगढीमा गोर्खा च्यारिटेबल सुपर स्पेसियलिटी हस्पिटलको एउटा निर्माण गरिनुपर्छ भन्ने एउटा कन्सेप्टलाई लिएर हामी प्राय तिन वर्ष, अढाईदेखि तिन वर्षसम्म हामी 2018, 2019, 2020 प्राय 20 पहिलो समय होइन फेब्रुअरी मार्चसम्म हामीले जनचेतनामूलक कार्यक्रम अवेरनेस प्रोग्रामहरू लक्ष्यप्रै पहाड डुवर्स तराईमा प्राय हामीले 400 जति गऱ्यौँ है, 400 जति गऱ्यौँ र सिलगढीमा गोर्खा च्यारिटेबल सुपर स्पेसियलिटी हस्पिटल किन हामीलाई दरकार पर्यो त भन्ने कुरो हामीले प्राय प्रत्येक क्षेत्र, गाउँ गाउँ, बस्ती बस्तीमा गएर हामीले यो कुराहरू बुझाइसकेका छौँ, हामीले भनिसकेका छौँ। तथापि यस विषयलाई लिएर हामी हाम्रो युद्ध स्तरमा काम चलिरहेको थियो। हाम्रो गोर्खा च्यारिटेबल सुपर स्पेसियलिटी हस्पिटलको शिलान्यास हामी सायद 2020 हामीले गर्ने थियौँ, त्यो युद्ध स्तरमा हामीले काम गरिरहेका थियौँ। तर अचानक हामीमाथि यो कोरोनाको प्रहारले गर्दाखेरि हामीलाई विभिन्न प्रकारको काम गर्न, हामीले जनता जनार्दनसम्म समक्ष पुग्न हामीलाई धेरै प्रकारको असुविधाहरू भयो, किनभने त्यति बेला हामीमा एकअर्कामा हामी एक जग्गा जमायत भएर बस्न नसकिने स्थितिहरू हाम्रोमा भएको कारणले हामीले जनचेतनामूलक कार्यक्रम, हाम्रो मिटिङहरू, हाम्रो अवेरनेसहरू हामीले गर्न सकेन। तर त्यति नसके पनि हामीले हाम्रो जुन सुपर स्पेसियलिटी हस्पिटलले गर्नुपर्ने कार्यक्रमहरू प्राय रूपमा दार्जिलिङ पहाडदेखि सुरु गरेर तराई डुवर्सका सम्पूर्ण भेगका हाम्रा बिमारीहरूलाई यो च्यारिटेबल संस्थाले, यो कमिटीले सिलगढीका डाक्टरहरूसँग, सिलगढीका नर्सिङ होमहरूसँग जोइन गराउने, एडमिसन गराउने,
ब्लड दिलाउने विभिन्न प्रकारको आर्थिक प्याकेजहरूमा कमी गराउने यो धेरै कामहरू हामीले हेल्पलाइन आजभन्दा अढाई वर्ष अगाडि नै हेल्पलाइन हामीले खोलेर हामीले यो काम गर्दै आज पनि आइरहेका छौँ। तर विशेष गरेर के भयो तपाईँहरूलाई भन्नुपर्दाखेरि के भन्नुपर्ने हुन्छ भनेदेखि हाम्रो 2020 हामीले कम्प्लिट गर्नुपर्ने शिलान्यास गरेर हामीले थाल्नुपर्ने जुन हाम्रो एउटा समयलाई निर्धारण गरेका थियौँ त्यो निर्धारण समय 2 वर्ष हामी पछि गयौँ। अहिले हामी 2022 सुरुमा छौँ। तथापि अहिले पनि हाम्रोमा यो हस्पिटल तयारी गर्न र यसलाई शिलान्यास गर्नको निम्ति हामीले युद्ध स्तरमा काम गरिरहेका छौँ। विगत 2 महिनादेखि यो काम अझै तीव्र रूपमा भइरहेको छ होइन र हामी आशा गर्छौँ अबको 3 महिनाभित्र सायद हामी यसको शिलान्यास पनि हामी गर्न सक्छौँ। त्यो स्थितिमा हामी छौँ। तर अलिकति अप्ठ्यारो कुरो चाहिँ हामीले के सुन्नमा आइरहेको छ भने 10 डिसेम्बर 2021 दिन सिलगढीमा एउटा हिमालयन वेलफेयर अर्गनाइजेसन सोसियल एउटा संस्थाको जन्म भयो। त्यो जन्म भएको पछि हामीले सिलगढी भेकमा बसेर जुन प्रकारको सोसियल कामहरू गरिरहेका थियौँ र हाम्रै क्रियाकलाप र हाम्रो संस्थाको जुन हाम्रो संस्थाको जुन कन्सेप्ट छ त्यो कन्सेप्टलाई रुचाएर हिमालयन वेलफेयर अर्गनाइजेसनले पनि हामीलाई साथ दिए। हामीसँग आबद्ध हुन उहाँहरू आइपुगे र यस्तो स्थितिमा हामीलाई स्वयंसेवकको खाँचो थियो होइन हामीलाई स्वयंसेवकको खाँचो थियो। हामीलाई विभिन्न हाम्रा दाजुभाइ दिदीबहिनीहरूले हाम्रा बिमारीका परिवारहरूले भोगिरहेका सिलगढीमा आज भोगिरहेको दुःखदेखि हामी पछि हट्न सकेनौँ र हामीले उहाँहरूलाई पनि आत्मसात गरेर आज दुइटै संस्थालाई एक जग्गा ल्याएर हामीले यस स्वास्थ्य सम्बन्धी धेरै प्रकारका हाम्रा पब्लिकहरूलाई हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई अप्ठ्यारा परेका व्यक्तिहरूलाई बिमारी व्यक्तिहरूलाई हामी सघाउ पुऱ्याइरहेका छौँ। आर्थिक सघाउ आर्थिक पक्षमा पनि हामीले उहाँहरूलाई सघाउ पुऱ्याउँदैछौँ। उहाँहरूलाई डक्टरसँग पुर्याउने उहाँहरूलाई ब्लड दिलाउने उहाँहरूको प्याकेजमा काम गराउने विभिन्न प्रकारका काम हामी गरिरहेका छौँ। र बुझ्नुपर्ने कुरो के छ भनेदेखि गोर्खा च्यारिटेबल सुपर स्पेसियलिटी हस्पिटल यथावत रूपमा जसरी 2018 थियो आज पनि यथावत रूपमा काम गरिरहेको छ र हामीसँग हिमालयन वेलफेयर अर्गनाइजेसन का संस्थाका जो साथीहरू हुनुहुन्छ ती साथीहरू गोर्खा च्यारिटेबल सुपर स्पेसियलिटी हस्पिटलसँग आबद्ध हुन आइपुगे। हामीले उहाँहरूलाई स्वागत गऱ्यौँ र आज हामी दुवै पक्ष भएर हामीले दुईटै संस्थाले यो काम गरेर हामी आज सेवाको काममा हामी अगाडि बढिरहेका छौँ। यो हजुरहरूले एकदम राम्रोसँगले बुझ्नुपर्ने विषय हो किनभनेदेखि आज हामीलाई यदि कोरोना काल यदि नआएको भएदेखि सायद हाम्रो हस्पिटलको काम हुन सक्छ हामी पूर्ण त भन्दैनौँ तर पनि 20% या 30% काम यति बेलासम्म हामी गरिसकेका थियौँ त्यो हुन सकेन। त्यसको निम्ति हामी क्षमा प्रार्थी छौँ। हामी दुःखी छौँ। यो समयको चक्र हो। हामीले चाहेर हामी पछि बसेका होइनौँ। हाम्रो सम्पूर्ण कार्यकारी समिति आज पनि यथावत रूपमा काम गर्न आफ्नो आफ्नो क्षेत्रमा काम गरिरहेका छन्। इन्जिनियरिङको क्षेत्रमा है बिल्डिङको क्षेत्रमा आवरेसको क्षेत्रमा मेडिकलको क्षेत्रमा हामीले आफ्नो आफ्नो दललाई हामीले काम लगाइरहेका छौँ र यो प्रकारको काम हाम्रोमा भइरहेको छ। तपाईँहरूले एकदमै भुल बुझ्नु हुँदैन। यसमा तपाईँहरूले एकदमै राम्रोसितले यो कुरोलाई केलाउनुपर्छ र हामीले तपाईँहरूले हामीलाई एकदमै साथ दिएर अब चाहिँ एकदमै अगाडि आउनुहोस्। आज 2 महिनादेखि यो जुन अझै युद्ध स्तरमा हामीले थाल्यौँ किनभनेदेखि अहिले कोरोना केही कम्ती भएर भयो र हामीलाई काम गर्न केही सजिलो भएको छ। त्यसले गर्दा हाम्रो पहाडभरि छरिएर बसेका कोअर्डिनेटरहरू छन् तराईभरि छरिएर बसेका कोअर्डिनेटरहरू छन् डुवर्समा छन् पर्याप्त स्वयंसेवक र प्रशंसकहरू हामी गोर्खा च्यारिटेबल हस्पिटलका सदस्यहरू हजारौँको सङ्ख्यामा तपाईँहरू हुनुहुन्छ। अब तपाईँहरू जागरुक भएर जाग्ने बेला आयो है। एक थुकी सुकी सय थुकी नदी महासचिव सुरेन प्रधान एवं एउटा कार्यकारी सदस्य नरेन शर्मा या कुनै एकजना अर्का 2 नम्बर 3 नम्बर 4 नम्बर व्यक्ति उनीहरूले मात्र यो गर्नु सक्ने यो
कन्सेप्ट छैन, यो 50 करोडको लागतको कन्सेप्ट हो, यसलाई हामीले एउटा चुनौतीको रूपमा लिएको छौँ र यो हामी पुरा गर्नेछौँ, यो हाम्रो च्यालेन्ज हो, हामी यसलाई पुरा गर्नेछौँ। हामीले हाम्रो यहाँ सिलगढीमा एउटा चिनारी, गोर्खाको चिनारी हामीले बसाउनु छ, जो चाहिँ हजारौँ वर्षसम्म पनि यो फलेर फुलेर जाओस्। हामीलाई खालि बिल्डिङ बनाउनु र हस्पिटल बनाउनुसँग मतलब छैन, महत्त्व छैन, हामी यसलाई हजारौँ वर्षसम्म टिकाएर राख्ने र हाम्रा पिँढी दर पिँढीलाई पनि यसको लाभ होस् भन्ने अभिप्रायले हामीले यो गोर्खा च्यारिटेबलको जुन कन्सेप्टलाई अगाडि लिएको छौँ। र तपाईँहरूले भुल नबुझिदिनु होला, हिमालयन वेलफेयर अर्गनाइजेसन छुट्टै संस्था हो अनि गोर्खा च्यारिटेबल हस्पिटल छुट्टै संस्था हो, तर आजको वर्तमान समयमा हिमालयन वेलफेयर अर्गनाइजेसन हामी समक्ष हाम्रो साथमा साथ आत्मसाथ दिएर उहाँहरू अघि आउनुभएको छ, सेवाको काम गरिरहनु भएको छ, हामीले सबैलाई मिलेर सेवा पुर्याइरहेका छौँ। यसलाई यो त मात्र सम्झिनु हुँदैन कि गोर्खा च्यारिटेबल हस्पिटल चाहिँ अब हिमालयन वेलफेयर अर्गनाइजेसन भएर काम गर्दैछ, यो चिज होइन, यो तपाईँहरूले बुझ्नु जरुरी छ। विशेष गरेर हिमालयन वेलफेयर अर्गनाइजेसनको आफ्नो रोल छ अनि गोर्खा च्यारिटेबल सुपर स्पेसियलिटी हस्पिटलको आफ्नो रोल छ, आफ्नो आफ्नो क्षेत्रमा कार्यरत छन् र हिमालयन वेलफेयर अर्गनाइजेसनले विशेष रूपमा आर्थिक सहयोग गर्ने हो, उहाँहरूलाई बिमारीलाई नपुगेको आवश्यकीय रुपियाँ पैसादेखि लिएर विभिन्न प्रकारका सहयोग हिमालयन वेलफेयर अर्गनाइजेसनले पुर्याउँदै आएको छ भने गोर्खा च्यारिटेबल सुपर स्पेसियलिटी हस्पिटलको तर्फबाट हामीले डक्टर समक्ष पुर्याउने, उहाँहरूसँग कुरा गरिदिने, उहाँहरूलाई अपरेसन गराउने, उहाँहरूलाई ब्लड दिलाउने यी कामहरू गोर्खा च्यारिटेबल हस्पिटलले गरेर आउँदैछ। र तपाईँहरूलाई एकदम स्पष्ट रूपमा हामी भन्न चाहन्छौँ कि अहिले गोर्खा च्यारिटेबल सुपर स्पेसियलिटी हस्पिटल एवं हिमालयन वेलफेयर अर्गनाइजेसन एक जग्गा आएर काम गरिरहेको छ। यसरी नै हाम्रो गोर्खा च्यारिटेबल सुपर स्पेसियलिटी हस्पिटलको जुन कार्यक्रम छ, जुन परिकल्पना छ, यो हामीमा एकदम निर्णायक समयमा हामी आइसकेका छौँ र हामीले जुन हिमालयन वेलफेयर अर्गनाइजेसनका जुन संस्थाका साथीहरू आज हामीसँग जो आबद्ध भएर काम गरिरहेका छन्, यस्ता अरू पनि धेरै सङ्घ संस्थाहरू हामीसँग जोडिन चाहँदैछन् होइन, र हामी सबैलाई वेलकम गर्छौँ किनभने यो धेरै ठुलो कन्सेप्ट हो र यो कन्सेप्टलाई पार गर्नको निम्ति एउटा ठुलो चुनौती पनि हामीले मोल्नु परेको छ र हामी यो दुई चारजनाले गरेर सक्ने कार्यक्रम पनि होइन। र तपाईँहरूलाई थाहा भएको कुरो हो आज सिलगढीमा गोर्खा हस्पिटलको किन हामीलाई जरुरी छ त, हाम्रा मान्छे कति पिसिएका छन्, कति लुकिएका छन् हामीले देख्यौँ। कोरोना कालमा एउटा ज्वरो आएर, एउटा फिभर भएर, सर्दी लागेर हस्पिटलमा एडमिट हुनुपर्दा पनि 1 लाख रुपियाँ गरेर डोनेसन लिएको छ। पहिला कोरोनाको टेस्ट हेर्नुहोस्, कोरोना होस् कि नहोस् कोरोना पोजिटिभ हाम्रा मान्छे कति मर्कामा परे, एडमिसन हामीले दिनु पर्थ्यो 1 लाख रुपियाँ डिपोजिट, हाम्रो गरिब असहाय व्यक्तिहरूले यो गर्न सकेनन्, धेरै मर्न पनि पर्यो। त यो स्थितिलाई हामीले बचाएर ल्याउनुको निम्ति आजसम्म गोर्खा च्यारिटेबल हस्पिटललाई हामीले जिउँदो राखेँ, यसमा तपाईँहरूको सहयोग अत्यन्तै खाँचो छ। भोलिको दिनमा यसलाई हामीले पूर्ण रूपमा जब शिलान्यास गरेर यसलाई जबसम्म हामीले हाम्रो दायराभित्र लिएर जबसम्म हामीले यसलाई पूर्ण रूपमा हामीले सञ्चालन गर्न सक्दैनौँ तबसम्म हामी चुप लागेर बस्न सक्दैनौँ, त्यसको निम्ति तपाईँहरूको हामीलाई खाँचो छ। हामीसँग छ हुनुहुन्छ महासचिव भाइ सुरेन प्रधान, है आज उहाँको विशेष यो कन्सेप्ट पनि उहाँकै हो र हाम्रो सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई थाहा भएको कुरा हो। आजको डेटमा पनि हाम्रा महासचिव एक दिन घरमा बस्नुहुन्न, बिहानदेखि बेलुकासम्म उहाँको चक्कर लागेको छ हस्पिटल र नर्सिङ होम। त यस्ता व्यक्ति हामी हाम्रो समाजमा हामीलाई हजारौँको सङ्ख्यामा हामीलाई चाहिन्छ,
तब मात्र हामी सफल हुन सक्छौं, हामी सिलगढीमा हाम्रो चिनारी बसाउन सक्छौं। र यही विषयलाई लिएर हामीले तपाईँहरूलाई यो भूल भ्रान्ति जुन तपाईँहरूले मनमा लिनु भएको छ यसलाई स्पष्टीकरण दिनको लागि आज हामी तपाईँहरूको समक्षमा आएको हो। तपाईँले गोर्खा च्यारिटेबल सुपर स्पेसियलिटी हस्पिटल र हिमालयन वेलफेयर अर्गनाइजेसनलाई एकै जग्गा बुझेर तपाईँहरूले यो एउटै आज गोर्खा च्यारिटेबल परिणत भएर अर्गनाइजेसनको तयारी भयो भन्ने तपाईँहरूले बुझ्नु भएन। गोर्खा च्यारिटेबलको आफ्नै एउटा रोल छ, आफ्नै प्रकारको काम छ भने अर्गनाइजेसनको आफ्नै काम छ र उहाँहरू हामीसँग आबद्ध भएका छन्। यस्तै अरू पनि यहाँको सोसियल संस्थाहरू हामीसँग आउनको निम्ति तत्पर छन्। भोलि हामी अन्य संस्थाहरूलाई पनि हामी साथमा लिन्छौँ किनभने हामीलाई सजिलै हातहरूको खाँचो छ। र यही तपाईँहरूलाई म बुझाउन चाहन्छु, अरू विशेष स्पष्ट रूपमा उहाँ हाम्रा महासचिवले तपाईँहरू समक्ष राख्नुहुनेछ। धन्यवाद। नमस्कार, म सुरेन प्रधान है, गोर्खा च्यारिटेबल हस्पिटल साङ्गठनिक समितिको महासचिव अनि हिमालयन वेलफेयर अर्गनाइजेसनको म अध्यक्ष र विशेष अहिले हाम्रा सदस्य नरेन शर्मा दाई जो हाम्रो गोर्खा च्यारिटेबल हस्पिटलको ट्रस्टी मेम्बर अनि एक्जिक्युटिभ बडी मेम्बर हुनुहुन्छ अनि त्यसरी नै उहाँले बुझाइसक्नु भएको छ यो गोर्खा च्यारिटेबल हस्पिटलको रोल अनि हिमालयन वेलफेयर अर्गनाइजेसनको रोल होइन, यो दुइटै कन्सेप्ट मेरै नै हो तर यहाँनिर खाँचो दुइटैको छ। मेरो भन्नुको मतलब चाहिँ हाम्रो समाज यदि शरीर हो भने हिमालयन वेलफेयर अर्गनाइजेसन एउटा हात हो अनि अर्को हात चाहिँ गोर्खा च्यारिटेबल हस्पिटल हो है, माने यो दुईटा संस्थाले जुन काम गर्छ भोलिको दिनमा त्यो चाहिँ एकअर्कामा कतै क्ल्यास हुँदैन र यो दुईटाको कामले गर्दाखेरि चाहिँ समाजलाई धेरै सहयोग पुग्छ भन्ने मलाई लाग्छ होइन। हामीले यो गोर्खा च्यारिटेबल हस्पिटल भनेर प्रचार गरिरहेका छौँ र यो सुकुनाकै छेउछाउमा यो बनिने हो अनि यो बनिएपछि यो ट्रस्टले रन गर्छ यसलाई अनि यो ट्रस्टले रन गर्ने हुनाले यसमा एकदमै कम्ती पैसामा ट्रिटमेन्ट हुनसक्छ तर पैसा लाग्छ होइन। अनि त्यसरी नै यहाँनिर हाम्रो आफ्नै ब्लड ब्याङ्क हुन्छ, आफ्नै प्याथोलोजी हुन्छ तर कम्ती खर्चमा, डक्टरको फिस पनि यहाँनिर कम्ती हुन्छ। यसको रोल चाहिँ त्यो होइन, हाम्रो आफ्नै कम्युनिटी किचन हुन्छ, त्यहाँ बिमारीहरूलाई बस्नुको निम्ति त्यहाँनिर भवन निर्माण गर्छौँ हामी। त्यो सबै रोल चाहिँ गोर्खा च्यारिटेबल हस्पिटलको जो चाहिँ हिमालयन वेलफेयर अर्गनाइजेसनले कहिले गर्नै सक्दैन। अब हिमालयन वेलफेयर अर्गनाइजेसन किन चाहिँ बनाइयो त भन्दाखेरि हिमालयन वेलफेयर अर्गनाइजेसनको रोल बेग्लै छ। त्यो चाहिँ मैले यत्रो दिनको अनुभवमा के पनि देखेँ भने हाम्रो गरिब पेसेन्ट असहाय परिवारहरू चाहिँ ट्रिटमेन्ट गराउनु जब पर्छ, माथिबाट रेफर हुन्छ, रेफर भएपछि उनीहरू जानुपर्ने भनेको चाहिँ मेडिकल कलेजमा हो होइन। अब मेडिकल कलेजमा एडमिसन भएपछि त्यहाँनिर जम्मै दबाई पाउँदैन बिचराहरूले, अनि त्यहाँनिर किन्नुपर्छ, अब किन्ने उनीहरूकोमा पैसै हुँदैन, अनि फेरि कतिवटा टेस्टहरू बाहिरबाट गर भन्छ। जस्तो आज मात्रै कोलबुङ बिजनबारीको एउटा पेसेन्ट ल्याइएको छ, हिजो नै ल्याएको, एडमिसन भएन। बिहानै म आज मेडिकल कलेज पुगेर गएको थिएँ, हाम्रो सदय डाक्टर बासव सरकारज्यूलाई वहाँनिर रिक्वेस्ट गरेर, उहाँको ब्रेस्ट क्यान्सर सस्पेक्टेड छ तर उहाँको कुनै टेस्ट भएको छैन। अब उहाँले बिचरा इमर्जेन्सी भनेर साइन गरेर त दिनुभयो तर मेडिकल कलेजमा अब त्यो कहिले हो कहिले त्यहाँनिर टेस्ट गर्ने बिचराहरू आएर यहाँनिर डाक्टर खिलानाथ शर्माज्यूलाई मैले रिक्वेस्ट गरेँ रिमेडी क्लिनिकमा, उहाँले कन्सेसनल रेटमा गरिदिनु हुँदैछ। अब त्यो टेस्ट गर्ने पैसा पनि बिमारीकोमा छैन होइन। अनि कतिचोटि हामीले मेडिकल कलेजमा चाहेको ब्लड नपाउँदाखेरि सिलगढीको ब्लड ब्याङ्कबाट हामीले हाम्रो कार्डमा ब्लड दिलाउनु पर्छ, अनि हामीले हाम्रो कार्डमै ब्लड दिलाउँदाखेरि पनि एक युनिट ब्लडको दाम त्यहाँनिर 550 रुपियाँ तिर्नुपर्छ किनभने उहाँहरूले त्यो टेस्ट गरेको पैसा हो। अब त्यो पैसा समेत उनीहरूकोमा हुँदैन, अनि कतिजना बिमारी चाहिँ ट्रिटमेन्ट गराउँदा गराउँदै यहाँ एक्सपायर हुन्छ। जस्तो विगतमा अहिले भर्खरै 15 दिन अगाडि होला, 10 दिन अगाडि सुकिया पोखरी ब्लक अन्तर्गत परमागुडी लोअर राणा डाँडाका एकजना सुखबहादुर राई भनेर एक्सपायर हुनुभयो है, त्यसलाई पनि एचजी न्युजले पुरा कभरेज गरिदिनु भएको थियो, त्यसको निम्ति उहाँहरूप्रति हामी आभार व्यक्त गर्दछौँ। बिचरा उहाँको डेड बडी ल्याउनु आउनु समेत मान्छे थिएन, त्यसको पनि हामीले दाह संस्कार जम्मै हिमालयन वेलफेयर अर्गनाइजेसनबाट गऱ्यौँ। अनि यसरी जब डेड बडी लानुको लागि परिवारकोमा पैसै हुँदैन र तडपिरहेको हुन्छ, र पहिलो उद्देश्य चाहिँ हिमालयन वेलफेयर अर्गनाइजेसनको
त्यस्ता असहाय परिवारहरूलाई सहयोग गर्नको निम्ति हो है। अनि दोस्रोमा हामीले यसमा भन्दैछौँ हाम्रो गाउँ बस्तीमा पनि सरकारी स्कुल पढ्ने नानीहरू पनि कतिजना धेरै राम्रो पढ्ने नानीहरू छन् त, तर बिचराको परिवारले उनीहरूलाई खर्चै गर्न सक्दैन। जसको उदाहरण अहिले भर्खरै हामीले एकजना नानीलाई अप्पर कलेज भेलीको नानीलाई रङ्बुल हाई स्कुलमा क्लास सेभेनमा एडमिसन गराएको छौँ है, मैले त्यो नानीको नाम भुले। र त्यो हिमालयन वेलफेयर अर्गनाइजेसनले हामीले के सोच्दैछौँ भने वर्षमा हामीले त्यस्तो नानीहरू छनौट गरेर एउटा त्यहाँनिर कोटा राखेर अनि एउटा मापदण्ड राख्नु पर्यो। हामीले सबैलाई त पढाउन सक्दैन र त्यस्तो नानीहरूलाई पढायौँ भने त त्यो नानीहरूले भोलिको दिनमा गाउँ समाज चलाइदिन्छन् त होइन। त्यसरी नै हाम्रोमा ट्यालेन्टेड युथहरू छन्, कतिजना बोल्नुमा राम्रो छ, कति गाउनुमा राम्रो छ, कति बजाउनुमा राम्रो छ, कति नाच्नमा राम्रो छ, कति खेलकुदमा राम्रो छ, कति चित्र बनाउनुमा राम्रो छ, तर बिचराहरूले प्लेटफर्म पाउँदैन। त्यस्तो नानीहरूलाई पनि हामीले प्लेटफर्म दिलाउने हिमालयन वेलफेयर अर्गनाइजेसनको यो उद्देश्य हो। अनि हिमालयन वेलफेयर अर्गनाइजेसनले यो रन गर्नुलाई, यसरी सहयोग गर्नुलाई त पैसै खाँचो पर्छ र त्यसले गर्दा हामीले यो मार्चदेखि उता चाहिँ यसमा एडमिसनको निम्ति 201 रुपियाँ अनि मासिक 50 रुपियाँको शुल्क राखेको छौँ। अनि अर्को कुरो फेरि के पनि भन्दै रहेछ यहाँ कतिजना हाम्रो महानुभावले, हाम्रै मित्रहरूले, कि यो हिमालयन वेलफेयर अर्गनाइजेसन र गोर्खा च्यारिटेबल हस्पिटल एउटै सिक्काको दुईटा पार्ट हो यदि भन्छन् भने यो गोर्खा च्यारिटेबल हस्पिटलको मान्छे त यसमा छैन त भनेर। अब यसमा हाम्रो अहिले 12 जनाको त्यो 12-13 जनाको हाम्रो एक्जिक्युटिभ बडी फाउन्डर मेम्बर मात्रै छन्, जसमा म अध्यक्ष छु, हाम्रा सेक्रेटरी हुनुहुन्छ सदय ललित मुखिया सर, अनि एक्जिक्युटिभ बडी मेम्बर हुनुहुन्छ हाम्रा सदय भाइ सञ्जीव मोरा भाइ, सागर तामाङ भाइ, उनीहरू सबै त सुनराको कोअर्डिनेटरहरू हुनुहुन्छ। अनि यहाँ तराईका व्यक्तिहरू अहिले जोडिएका छैनन्। आज नरेन शर्मा दाजुसँग बात भयो होइन, हामी तराईबाट मान्छेहरू जोड्छौँ, यहाँका एउटा बडी फर्म गर्छौँ, कालिम्पोङमा बडी फर्म गर्छौँ, यसरी हामी जग्गा जग्गामा फर्म गर्दै जान्छौँ। त्यसपछि हाम्रामा मानिसहरू आउँछन्। अनि हाम्रो मानिसहरूले फेरि के भन्दो रहेछन् भने खोइ गोर्खा च्यारिटेबल हस्पिटल बनिएन त अहिलेसम्म भनेर। तपाईँहरूले देख्नु हुँदैछ 2 वर्षबाट त हामी त कोरोनाको चपेटमा पर्यौँ नि त। मार्च 2020देखिको लिएर 21 लास्टसम्म, फेब्रुअरीसम्म पनि भनौँ न, यो 2022सम्म पनि हामी कोरोनाकै चपेटमा थियौँ। अहिले मार्चमा मात्रै अलिकति फ्री हुँदैछौँ हामी है। यो 2 वर्ष हामीले त्यो हाम्रो त्यो कोरोनाले खाइदियो। अनि अर्को कुरो, यो गोर्खा च्यारिटेबल हस्पिटल बनिनु भनेको ठुलो कुरो हो, यो होइन, यो सानो कुरो होइन नि त। एउटा गाउँ समाजको त्यो समाज घर बनिनु होइन। अनि त्यसले गर्दा हामीलाई समय लाग्छ, तपाईँहरूले हाम्रो प्रतीक्षा गर्नुहोस्। हामी गर्छौँ तर यसलाई फतेह गरेर छोड्छौँ, हामी यो कम्प्लिट नगरिकन मैदान छोडेर चाहिँ हामी भाग्दैनौँ। तपाईँहरूले हामी माथि विश्वास राख्नुहोस्। अनि जब जब तपाईँहरूलाई सिलगढीमा बिमारी लिएर आउनु पर्छ, अनि जबसम्म यो हस्पिटल हाम्रो बनिँदैन तबसम्म तपाईँहरूको बिमारीहरूलाई सिलगढीमा कहाँ लगेर देखाउनु पर्छ, कसलाई देखाउनु पर्छ, कुन डक्टरकोमा जाने, कुन नर्सिङ होममा जाने, अथवा त्यहाँनिर डक्टरको एपोइन्टमेन्ट पाउनु भएन भने गोर्खा च्यारिटेबल हस्पिटलको तपाईँहरूले हेल्पलाइन नम्बरसँग कन्ट्याक्ट गर्नुहोस्। हामी तपाईँहरूलाई त्यहाँ सम्पर्क गरेर गर्ने काम हामी गरिदिन्छौँ। हाम्रो काम हो बाटो देखाउने होइन। हिजो मात्र पनि हामीले एकजना व्यक्ति सिपाहीधुरा टी स्टेट, यहाँ रङटङदेखि माथि नर्बुङको छेउ सिपाहीधुरा टी स्टेटको एकजना व्यक्ति हुनुहुँदो रहेछ, उहाँको हार्टको समस्या, र उहाँ एउटा नर्सिङ होममा जानुभएछ। त्यो नर्सिङ होममा प्रायः 4 लाख रुपियाँको लागनी आउने भनेर बताएछन् त्यो अपरेसन गर्दा। धन्न धन्न हाम्रा कोअर्डिनेटर, नर्बुङका कोअर्डिनेटर बहिनी सुधा छेत्रीले यो कुरो चाल पाउनु भएछ र मसँग सम्पर्क भयो। अनि मैले डक्टर हाम्रा डक्टर कार्डियोलोजिस्ट डक्टर कुमार अभिषेकज्यूसँग बात गरेँ, उहाँले बिमारी बोलाउनुहोस् हेर्छु भन्नुभयो, हेर्नुभयो र त्यही अपरेसन जसलाई चाहिँ 4 लाख भनिँदै थियो अपरेसनको मात्रै, त्यो कम्प्लिट उहाँले हिजो गरिदिनुभयो 1,10,000। वी आर भेरी मच थ्याङ्कफुल टु डक्टर कुमार अभिषेक। उहाँले यो लकडाउन पिरियडमा पनि यस्तो केसहरू थुप्रो ह्यान्डल गरिदिनु भएको छ। र हाम्रो काम हो यो बाटो देखाउने काम, बाँकी ट्रिटमेन्ट गराउनु तपाईँको इच्छा हो, जहाँ गएर चाहनुहुन्छ त्यहाँ गराउनु सक्नुहुन्छ।
अनि हाम्रोमा एउटा दिमागमा नेगेटिभ कुरो के पनि भइरहेको छ हाम्रो जातिमा र हाम्रो समाजमा भने कम्ती पैसामा चाहिँ ट्रिटमेन्ट हुँदैन भने त्यस्तो कतै हुँदैन धेरै पैसा जति पैसा गयो त्यति नै राम्रो ट्रिटमेन्ट हुन्छ भने यो तपाईँहरू भुल धारणामा पर्नु हुँदैछ है किनभने सिलगढीमा कहाँनिर राम्रो ट्रिटमेन्ट हुन्छ अनि कुन चाहिँ डक्टरलाई देखाउनु पर्छ भन्ने हामीलाई धेरै ज्ञान छ नि त किनभने हामी त रात दिन यहीँनिर पिसिएका छौँ तसर्थ तपाईँहरूले हामीलाई विश्वास गरेर आउनुहोस् हामीले देखाएको बाटोमा जानुहोस् धोका तपाईँहरूलाई हुँदैन हाम्रो काम हो बाटो देखाउने अब तपाईँले ट्रिटमेन्ट कहाँनिर गराउनुहुन्छ त्यो आफ्नो इच्छा हो है र यसरी तपाईँहरूले सुन्नुभयो होला गोर्खा च्यारिटेबल हस्पिटलको रोल बेग्लै छ अनि हिमालयन वेलफेयर अर्गनाइजेसनको रोल बेग्लै छ र दुईटा नै हाम्रो शरीर समाज चाहिँ जरी शरीर हो भने गोर्खा च्यारिटेबल हस्पिटल एउटा हात हो अनि अर्को हात चाहिँ हिमालयन वेलफेयर अर्गनाइजेसन हो होइन अब तपाईँहरूले सुन्नुभयो नि त गोर्खा च्यारिटेबल हस्पिटलले गर्ने जुन रोल खेल्नु पर्दैछ त्यो हिमालयन वेलफेयर अर्गनाइजेसनले कहिले पनि गर्न सक्दैन अनि हिमालयन वेलफेयर अर्गनाइजेसनको जुन रोल छ त्यो रोल फेरि गोर्खा च्यारिटेबल हस्पिटलले गर्न सक्दैन र समाजको दुईटै रिक्वायरमेन्टलाई हामीले मध्यनजर राखेर एउटा गोर्खा च्यारिटेबल हस्पिटललाई स्टार्ट गरिरहेको छौँ एकपट्टि प्रचार अनि एकपट्टि हामीले हिमालयन वेलफेयर अर्गनाइजेसनलाई बढाइरहेको छौँ अनि यो हिमालयन वेलफेयर अर्गनाइजेसनबाट अहिलेसम्म हामीले 3-4 बिमारीहरूलाई ब्लड दिलाउने काम दबाई किनिदिने काम त्यहाँसम्म हामीले गरिसकेका छौँ एउटा नानीलाई हामीले स्कुल एडमिसन गराइसकेका छौँ है र तपाईँहरू भोलि भ्रान्तिमा पर्नु हुँदैन कतिजना चाहिँ घरमा बसेर आफू पनि काम गर्दैन अरूलाई पनि काम गर्नु दिँदैन त्यो नाना थरीको विभ्रान्तिहरू फैलाउने काम चाहिँ हाम्रा अति माननीय महोदयहरूले यस्तो कामहरू गर्छन् र तपाईँहरू त्यो भोलि भ्रान्तिमा नजानुहोस् मान्छेले के भन्दैछ कागले कान लग्यो भन्दैमा कागको पछि नकुद्नुहोस् पहिला कान छाम्नुहोस् तपाईँहरूलाई स्पष्टीकरण चाहियो भने तपाईँहरूले एचजी न्युजसँग पनि बात गर्न सक्नुहुन्छ हामी यहाँनिर अपडेटहरू हालिदिइरहन्छौँ अनि त्यसपछि तपाईँहरूलाई तपाईँहरूले सोझै मसँग पनि सम्पर्क गर्न सक्नुहुन्छ हाम्रो हेल्पलाइन नम्बर मार्फत र तपाईँहरूको भएको डाउटहरूलाई तपाईँहरूकोमा भएको शङ्कालाई हामी दूर गरिदिनेछौँ है र तपाईँहरू सबै सबैको सहयोग चाहिन्छ हामीलाई तपाईँहरूको सहयोग बेगर हामीले केही पनि गर्न सक्दैनौँ गोर्खा च्यारिटेबल हस्पिटल पनि अगाडि बढ्न सक्दैन अनि हिमालयन वेलफेयर अर्गनाइजेसन पनि अगाडि बढ्न सक्दैन तपाईँहरू सबै सबैको सहयोग चाहिन्छ र तपाईँहरूलाई काहीँ पनि त्यस्तो शङ्का लाग्छ भने तपाईँहरूले सोझै हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ हवस् दाजु अब एउटा सानो है प्रश्न मेरोबाट अहिले जुन अब हामीले तराईमा अब सामाजिक कार्यको निम्ति सबैजना तत्पर है समाजप्रति देन गर्नको लागि कतिपय अब अन्नेपालीहरूले पनि अब हामीलाई सोध्छ है यस्तो अब गोर्खा च्यारिटेबल हस्पिटल के तपाईँको गोर्खाहरूको लागि मात्रै हो भन्ने कुराहरू पनि छ क्या यो गोर्खा च्यारिटेबल हस्पिटल हेर्नुहोस् है हामीले नाम चाहिँ राखेको छौँ गोर्खा च्यारिटेबल हस्पिटल भनेर होइन तर हेल्थ र एजुकेसन भनेपछि यो त कमन टु अल हो नि त यो त सबैको निम्ति हो गोर्खा शब्द हामीले यहाँ प्रयोग गरेको कारण चाहिँ हाम्रो केही पनि छैन एउटा चिनारी हुन्छ भनेर मात्रै हो तर यो सबैको लागि हो अनि यसमा सबै जोडिनु सक्छन् अरू पनि आएर हामीसँग जोडिनु सक्छन् होइन त्यसमा कुनै बाधा छैन यो त गोर्खा मात्रै यसमा आउनुपर्छ अथवा गोर्खाको मात्रै यहाँ ट्रिटमेन्ट हुन्छ भने त्यस्तो केही पनि छैन र भनेपछि यो सम्पूर्ण जनसाधारण सबैको निम्ति हो नि हजुर हजुर हवस् धन्यवाद एचजी न्युजलाई पनि यति ठुलो प्रसार गरिदिनु भएकोमा होइन तपाईँहरूको सराहनीय छ काम चारैतिर तपाईँहरूले बिमारीहरू पनि खोज्दै खोज्दै असहायहरूको तपाईँहरूले जुन मुहिम लगाउनु भएको छ त्यो एकदमै सराहनीय छ तपाईँहरूको मुहिम चलि नै रहोस् है तपाईँहरूले गरेको काम सक्सेस होस् धन्यवाद